नमस्कार। अधिवक्ताको तयारीका अवस्थामा बस्नुभएका आदरणीय परीक्षार्थीजीहरू, आज म चाहिँ यहाँहरूलाई संवैधानिक विकासक्रमको बारेमा जानकारी दिन्छु। नेपालमा संवैधानिक विकासक्रम चाहिँ कहिलेदेखि चाहिँ सुरु भयो। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ विक्रम सम्वत 1910 सालमा चाहिँ मुलुकी ऐन चाहिँ जारी गरे। नेपालको इतिहासमा चाहिँ कानुनलाई संहिताकरण गर्ने युग चाहिँ त्यहाँबाट सुरु भएको मानिन्छ। सँगसँगै संवैधानिक विकासक्रमको एउटा जग पनि त्यहीँबाट सुरु भएको हो भन्न चाहिँ सकिन्छ। त्यस पछाडि 2004 सालमा आएर चाहिँ प्रधानमन्त्री पद्म शमशेर राणाले चाहिँ नेपाल सरकारको वैधानिक कानुन भन्ने चाहिँ ल्याए। प्रजातन्त्रका लागि एकदमै उत्कर्षमा रहेका दलहरूलाई केही मत्थर पार्न सकिन्छ कि भन्ने उद्देश्यका साथ उनले चाहिँ त्यो कानुन चाहिँ संविधान चाहिँ ल्याएका थिए। तर दलहरूले चाहिँ एकदमै विरोध गरेको हुनाले र दलहरूको आन्दोलन चाहिँ नरोकिएपछि उनले चाहिँ त्यो लागू चाहिँ गर्न सकेनन्। बनेको कानुन तर लागू चाहिँ भएन 2004 सालमा निर्माण गरिएको नेपाल सरकारको वैधानिक कानुन। त्यस पछाडि 2007 सालमा आएपछि चाहिँ प्रजातन्त्र स्थापना भयो र सँगसँगै नेपालको अन्तरिम शासन विधान पनि त्यही बेला चाहिँ जारी भयो र लागू भयो। त्यस पछाडि प्रधान न्यायालय गठन भयो। प्रधान न्यायालयको स्थापना भइसके पछाडि विभिन्न चाहिँ अदालतबाट चाहिँ फैसलाहरू हुन लागे। एउटा चाहिँ संवैधानिक विकासक्रमको औपचारिक ढोका चाहिँ यहाँबाट खुल्यो। त्यो संविधानको मुख्य उद्देश्य भनेको चाहिँ एउटा स्थायी संविधान जारी गर्ने र निर्वाचन गर्ने भन्ने थियो। तर अस्थिरता एकदमै बढ्दै गएपछि चाहिँ त्यो अगाडि बढ्न सकेन र 2015 सालमा चाहिँ अर्को नयाँ संविधान नेपाल अधिराज्यको संविधान भनेर चाहिँ जारी भयो। त्यो संविधान जारी भइसके पछाडि चाहिँ आम निर्वाचन भयो र जननिर्वाचित पहिलो सरकार चाहिँ गठन भयो। सरकारले एउटा वैधानिक रूपमा काम एउटा गति लिँदै गरेको अवस्थामा चाहिँ 17 सालको एउटा चाहिँ घटना हुन गयो र 2015 सालले गरेको संविधानका व्यवस्थाहरू चाहिँ निलम्बन गरेर चाहिँ राजा महेन्द्रले आफ्नो शासन सत्ता अगाडि बढाए, दलहरूमाथि प्रतिबन्ध लगाए। त्यस पछाडि 2019 सालमा चाहिँ नेपालको संविधान चाहिँ जारी भयो। त्यो संविधान जारी भइसके पछाडि चाहिँ त्यसले करिब 30 वर्ष चाहिँ त्यो संविधान मार्फत चाहिँ शासन व्यवस्था अगाडि बढ्यो र चाहिँ त्यो समयमा चाहिँ त्यो 30 वर्षको अवधिमा चाहिँ नेपालको एउटा कानुन बन्ने क्रमको एउटा युग चाहिँ थियो भन्ने चाहिँ गरिन्छ। नेपालको संवैधानिक विकासक्रमको एउटा यो कोशी ढुङ्गाका रूपमा चाहिँ नेपालको संविधान 2019 लिइन्छ। यसमा चाहिँ राजाले दलहरूमाथि चाहिँ प्रतिबन्ध लगाए, दलविहीन पञ्चायती व्यवस्थाको सुरुवात गरे र विभिन्न व्यक्ति चुनाव चाहिँ हुने तर चाहिँ दल बिनाको चुनाव गर्ने, त्यसरी चाहिँ एउटा प्रक्रिया अगाडि बढ्यो। त्यस पछाडि दलहरू त्योभन्दा अगाडि भएका दलहरू चाहिँ त्यो संविधान र राजाको शासनप्रति एकदमै असन्तुष्ट थिए। भित्रभित्रै आन्दोलन भइरहेको थियो। 2046 सालमा पुगिसके पछाडि त्यो एउटा आन्दोलन चाहिँ उत्कर्षमा पुग्यो र 2047 सालमा चाहिँ नेपाल अधिराज्यको संविधान भनेर चाहिँ जारी भयो र त्यो संविधान चाहिँ नेपालको इतिहासमा एउटा उत्कृष्ट संविधान थियो। त्यसले चाहिँ नेपालको संवैधानिक इतिहासमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण भूमिका खेल्यो र राजालाई एउटा चाहिँ संवैधानिक प्रमुखको रूपमा चाहिँ राष्ट्र प्रमुखको रूपमा चाहिँ राख्ने काम गर्यो र चाहिँ जनतामा चाहिँ शासन व्यवस्था र राजकीय सत्ता चाहिँ जनतामा निहित रहेको एउटा चाहिँ नि सार्वभौम मुलुक बनाउने काम चाहिँ त्यो संविधानले गर्यो भन्ने कुरा चाहिँ देखिन्छ। त्यस पछाडि पनि नेपालमा चाहिँ विभिन्न किसिमका आन्दोलनहरू हुँदै गए। 58 सालमा चाहिँ एउटा चाहिँ नि राजपरिवारको हत्याकाण्ड भयो। त्यस पछाडि नयाँ राजा ज्ञानेन्द्र शाह भए। त्यस पछाडि उनले चाहिँ दलहरूलाई चाहिँ कु गरेर उनले चाहिँ आफ्नो सत्ता चाहिँ हातमा लिए र फेरि अर्को एउटा चाहिँ आन्दोलन भयो र 2062-63 को आन्दोलनपछि चाहिँ अर्को एउटा अन्तरिम संविधान चाहिँ जारी भयो। त्यो संविधानको मुख्य उद्देश्य चाहिँ नयाँ संविधान सभाको चुनाव गर्ने र त्यो संविधान सभाले चाहिँ नयाँ कानुन बनाउने भन्ने चाहिँ मुख्य कार्यदेश थियो। फलस्वरूप 2064 साल
चैत 28 गते चाहिँ पहिलो संविधान सभा चुनाव भयो र त्यो संविधान सभाले चाहिँ एकदमै संविधान बनाउने क्रमको प्रक्रिया अगाडि बढायो। धेरै चरणहरू त्यसले पार गरिसकेपछि अन्ततः त्यसले चाहिँ संविधान चाहिँ बनाउन सकेन। 65 सालमा चाहिँ त्यही संविधान अन्तिम संविधानले चाहिँ के गर्यो भन्दाखेरि यो देशलाई चाहिँ गणतन्त्रात्मक देश भनेर चाहिँ घोषणा गर्यो। राजालाई एउटा चाहिँ राजाको शासनको एउटा राज परिवारको एउटा शासनको चाहिँ अन्त्य गर्यो। राजालाई एउटा चाहिँ नागरिकमा लैजाने काम चाहिँ यो अन्तरिम संविधानले गर्यो। यसले चाहिँ एउटा नेपालको संवैधानिक विकास क्रमको एउटा महत्त्वपूर्ण कोसीढुङ्गाको रूपमा चाहिँ यो संविधानलाई लिइन्छ। त्यस पछाडि चाहिँ त्यो संविधान सभा विघटन भइसके पछाडि चाहिँ फेरि अर्को संविधान सभाको चुनाव भयो। 2070 साल मङ्सिर 4 गते चुनाव भयो र त्यो संविधान सभाले चाहिँ 2072 साल असोज 3 गते चाहिँ संविधान सभा मार्फत चाहिँ संविधान जारी गर्यो। नेपालको संवैधानिक इतिहासलाई चाहिँ सरस्वती बुदागत रूपमा यहाँहरूले चाहिँ अध्ययन गर्दाखेरि 2004 सालको 7 सालको त्यस पछाडि तपाईँको चाहिँ 15 सालको 19 सालको त्यस पछाडि 47 सालको 63 सालको संविधान र यो 72 सालमा जारी भएको नेपालको संविधान जसरी बन्यो यो घटनाक्रमलाई यो विकासक्रमलाई यहाँहरूले चाहिँ सरस्वती बुदागत रूपमा चाहिँ लेखिदिनु भयो भने यसले चाहिँ नेपालको संवैधानिक इतिहास र संवैधानिक विकासक्रमलाई चाहिँ समेट्ने काम गर्छ। परीक्षार्थी साथीहरूले चाहिँ धेरै कुराहरू लेख्नुभन्दा पनि एकदमै प्रश्नलाई चाहिने बुदागत रूपमा चाहिँ यसरी लेखिदिनु भयो भने चाहिँ त्यसले चाहिँ एक किसिमको नम्बर चाहिँ प्राप्त गर्ने काम गर्छ। म अब यहाँबाट चाहिँ अर्को अङ्कमा चाहिँ मौलिक हक, संविधानमा मौलिक हकको व्यवस्था चाहिँ के कस्तो गरिएको छ, मौलिक हकको व्यवस्था किन गरिन्छ, मौलिक हक चाहिँ खोसियो भने, मौलिक हक माथि कु भयो भने त्यो मौलिक हकलाई चाहिँ मौलिक हकमाथि उपचार चाहिँ संविधानमा के कस्तो गरिएको छ भन्ने बारेमा चाहिँ यहाँहरूलाई जानकारी दिनेछु। सुनिदिनु भयो, यहाँहरूलाई धन्यवाद।